कहाँ छ मजाले घुम्नु पाउँछ मेरा पूजनीय दाजु बिहार सर साथै हाम्रा यहाँ भिक्टोरिया स्कुलको सर हुनुहुन्छ अनि मञ्चमा आसीन महानुभावहरु साथै यो सिल्ली उत्सवमा भाग लिन आउनु भएका सम्पूर्ण मेरो खम्बुहरुलाई मेरो भित्र तहबाट न्यानो अभिवादन साथै माया सुम्निमा पारवाङ सधैँ हामीमाथि सहाय हुन् हामीलाई दुःख कष्ट नदिउन् र यो 5079 साल राम्रोसँग बितेर गयो यो आउँदो 5080 साल पनि यस्तै राम्रो भएर बितेर जाओस् भन्ने मेरो हृदयबाट शुभकामना छ सबैलाई र वर्षमा दुई खेप हामी हाम्रो पुर्खालाई सम्झिन्छौँ सुम्निमा पारवाङ तथा जति पनि हाम्रा बितेर गएका ठुला बडाहरूलाई हामी सम्झिन्छौँ एउटा हो यो मङ्सिरे यो साकेवा सिल्ली आज विभिन्न जग्गाबाट भेला भएका छौँ हामी यसले हामी के हौँ भनेर चिनाउँछ अहिलेसम्म योभन्दा अगाडि खोजेको थिएन हाम्रो आफ्नै संस्कृति रहेछ हाम्रो आफ्नै रीतिरिवाज रहेछ हाम्रो आफ्नै भाषा छ आफ्नै लिपि छ र सबैले कौतूहल जागत भएर कौतूहल लिएर चाहिँ यो हाम्रो नाच यो सिल्ली नाच
हाम्रो भाषा के हो, हाम्रो लिपि के हो, यसलाई सबैले अध्ययन गरेर मनमा राखेर आउँदो दिनहरूमा यसलाई अझै प्रोत्साहन दिएर अघि बढाउनु पर्छ। हामी यसरी नै आउँदो दिनहरूमा पनि भेला भई हाम्रै खम्बुहरूको उन्नतिको कुरा गरौँ। यति भन्दै म आज धेरै बोल्न चाहन्न, यो उत्सवको समय हो र सबैलाई मेरोबाट सेवान्ने आलाङ्ने।